हजार को प्रोग्राम करने जो जी खेरा तब समझौता करूँ थे अलग तब बंचरे डाँडा सैनेटरी अब तो साइड में ये फोहर विसर्जन करते तो अभी भनी रहने पर्ने कुछ हो रहा तो अभी भनी रहने पर्ने हो समझाई रहने पर्ने हो रो अब पोस्ट क्लोजर को प्रोग्राम गन्धरहित बनाने प्रोग्राम कर तुरंत भनी रहने पर्ने कुछ हो रहा मैं सुने अनुसार यहाँ 10 अरब भन्दा बढी खर्च भइसक्यो रे भयो पनि होला मलाई त के लाग्छ भने यो अब यो फेरि हामी त्यतातिर लगेर चाहिँ मैले यो विषयलाई चाहिँ गिजोल्न खोजेको चाहिँ होइन यो 10 अरब यत्रो बिना संसारका अरु शहरहरुमा यत्रो बिना चाहिँ महँगो चाहिँ फोहोर व्यवस्थापन अहिलेसम्म भएको होला त जस्तो मलाई लाग्छ कि पक्कै पनि भएको छैन त्यो 10 अरब पैसा चाहिँ हामीले चाहिँ अब जहाँ खर्च गरेर पनि अहिले फेरि त्यो समस्या चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ अब के अरे सुनाउनु पर्ने र चाहिँ हामीले बिहोर्नु पर्ने खालको स्थिति छ नि मेरो विचारमा त के हो त भन्दाखेरि संसारमा यदि धेरै प्रविधिहरूको चाहिँ अब विकास भइसकेको स्थिति छ है जापानले के त्यही गरिरहेको छ कोरियाले अथवा के अरे अमेरिकाले उता बेलायतले सबै यही खालको चाहिँ सेनेटरी अब ल्यान्डफिट साइट मात्र चाहिँ बनाएर चाहिँ त्यहाँ व्यवस्थापन गरिराखेको पक्कै होइन होला नि त राज्यले चाहिँ संसारका चाहिँ विकसित मुलुकहरूमा विकास गरेका चाहिँ प्रविधिहरूको पनि चाहिँ यहाँ चाहिँ अब आयात गरेर मलाई जहाँसम्म लाग्छ त्यो धेरैभन्दा धेरै उच्च स्तरीय एकदम लेटेस्ट खालको चाहिँ अब टेक्नोलोजीको हामीले चाहिँ यहाँ खरिद गर्ने हो भने पनि त्यति पैसा खर्च हुँदैन होला यो अहिले त्यो चाहिँ त्यो त्यति भनौँ त्यो त्यो नै अन्तिम चाहिँ अब हाम्रो चाहिँ विकल्प हो त